हेलो एन्ड नमस्ते साथीहरु, लोकसेवा सोलुसन युट्युब च्यानललाई विभिन्न ठाउँबाट माया गरेर हेर्नु हुने सम्पूर्णलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। ड्राइभिङ लाइसेन्स मानव जीवनको लागि अति आवश्यक सामग्री हो, चाहे त्यो पर्सनल लाइफमा होस् या प्रोफेसनल लाइफमा। यदि तपाईँसँग कुनै पनि सवारी साधन छ भने त्यसलाई लिगलाइज रूपमा चलाउनको लागि हामीलाई ड्राइभिङ लाइसेन्स अनिवार्य चिज हो। त्यसकारणले आजको यो भिडियोमा हामीले मोटरसाइकल स्कुटरको लाइसेन्स निकाल्नका लागि सबैभन्दा पहिले चाहिने लिखित परीक्षामा सोधिने प्रश्नहरू लिएर आएको छु। आशा छ यहाँहरूलाई पनि केही सहयोग पुग्नेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। प्रश्न यस प्रकार रहेको छ, जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? अप्सनहरू रहेको छन्, अप्सन नम्बर कमा उभिन, अप्सन नम्बर कमा पैदल यात्रीले बाटो काट्न, अप्सन नम्बर गमा गाडी रोक्न, अप्सन नम्बर घमा गाडी कुदाउन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, पैदल यात्रीले बाटो काट्न। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, यो चिन्हले के जनाउँछ? अप्सन नम्बर कमा प्रवेश निषेध, अप्सन नम्बर खमा दाहिने मोड्न निषेध, अप्सन नम्बर गमा उछिन्न निषेध, र अप्सन नम्बर घमा चौबाटो अगाडिको शाखा सडक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, प्रवेश निषेध। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ? अप्सन नम्बर कमा एक गियरमा, अप्सन नम्बर खमा दुई गियरमा, अप्सन नम्बर गमा तिन गियरमा, र अप्सन नम्बर घमा चार गियरमा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, एक गियरमा। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ, ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ? अप्सन नम्बर कमा बायाँ साइडबाट, अप्सन नम्बर कमा दायाँ साइडबाट, अप्सन नम्बर गमा दुवै साइडबाट, र अप्सन नम्बर गमा माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, साइडबाट। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ, निम्न मध्ये सवारी चालकको कर्तव्य कुन हो? अप्सन नम्बर कमा हिफाजतका साथ सवारी चलाउने, अप्सन नम्बर खमा निषेधित कार्य नगर्ने, अप्सन नम्बर घमा ट्राफिक नियम पालना गर्ने, र अप्सन नम्बर घमा माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिको सबै। त्यसै गरी अर्को प्रश्न छ, गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्दछ? अप्सन नम्बर कमा दुवै ब्रेकलाई एकै पटक थिच्ने, अप्सन नम्बर कमा इन्जिन अफ गर्ने, अप्सन नम्बर घमा पछाडिको ब्रेक बेसरी थिच्ने, र अप्सन नम्बर घमा गियर डाउन गर्ने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, दुवै ब्रेकलाई एकै पटक थिच्ने। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, यो चिन्हले के जनाउँछ? अप्सन नम्बर कमा सवारी भार सीमा, अप्सन नम्बर कमा दाहिने मोड्न निषेध, अप्सन नम्बर घमा बस बिसाउने, र अप्सन नम्बर घमा प्रवेश निषेध। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, दाहिने मोड्न निषेध। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? अप्सन नम्बर कमा यातायात व्यवस्था विभाग, अप्सन नम्बर कमा यातायात व्यवस्था कार्यालय, अप्सन नम्बर कमा जिल्ला प्रशासन कार्यालय, अप्सन नम्बर घमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, यातायात व्यवस्था कार्यालय। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, इम्बोस नम्बर प्लेट बिग्रिएमा के गर्नुपर्दछ? अप्सन नम्बर कमा वर्कसप गई फेर्ने, अप्सन नम्बर कमा यातायात व्यवस्था कार्यालयमा निवेदन दिने, अप्सन नम्बर कमा बिग्रिएको मर्मत गरी आफैले फेर्ने, र अप्सन नम्बर घमा माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, इम्बोस नम्बर प्लेट भनेको के हो? अप्सन नम्बर कमा प्लेटमा इनामेले लेखेको, अप्सन नम्बर कमा प्लेटमा उठाएर अक्षर र अङ्कले लेखेको, अप्सन नम्बर गमा प्लेटमा खाल्डो पारी अक्षर र अङ्कले लेखेको, अप्सन नम्बर घमा माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? अप्सन नम्बर कमा हेडलाइट, अप्सन नम्बर घमा साइड लाइट, अप्सन नम्बर घमा पार्किङ लाइट, र अप्सन नम्बर घमा इमर्जेन्सी लाइट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, पार्किङ लाइट। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ,
सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्छ? अप्सन नम्बर खमा हस्तलिखित फारम, अप्सन नम्बर खमा अनलाइन फारम, अप्सन नम्बर घमा क र ख दुवै, अप्सन नम्बर घमा निश्चित नियम छैन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख अनलाइन फारम। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, निम्न मध्ये सवारी चालकको कर्तव्य कुन हो? अप्सन नम्बर कमा गाडी भाडा उठाउने, अप्सन नम्बर खमा कन्डिसन चेक गरेर गाडी चलाउने, अप्सन नम्बर खमा सडक सफाइ गर्ने, अप्सन नम्बर घमा कुनै पनि होइनन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख कन्डिसन चेक गरेर गाडी चलाउने। त्यसै गरी अर्को प्रश्न रहेको छ, ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्यालय तलको मध्ये कुन हो? अप्सन नम्बर कमा लाइसेन्स फारम भर्न सहयोग गर्ने, अप्सन नम्बर खमा ट्रायल परीक्षामा सिकाउने, अप्सन नम्बर खमा लाइसेन्स फारम दर्ता गराइदिने, अप्सन नम्बर घमा सवारी प्रशिक्षण चलाउन प्रशिक्षण दिने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ सवारी चलाउन प्रशिक्षण दिने। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? अप्सन नम्बर कमा मादक पदार्थ सेवन गरेको अवस्थामा, अप्सन नम्बर खमा कलर छुट्याउन नसक्ने अवस्थामा, अप्सन नम्बर खमा क र ख दुवै, अप्सन नम्बर घमा कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग क र ख दुवै। त्यसै गरी अर्को प्रश्न रहेको छ, सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ? अप्सन नम्बर कमा स्कुले विद्यार्थीलाई, अप्सन नम्बर खमा बुढाबुढीलाई, अप्सन नम्बर घमा शारीरिक अपाङ्गता भएको व्यक्तिलाई, अप्सन नम्बर घमा माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै, अप्सन नम्बर घ। त्यसै गरी अर्को प्रश्न रहेको छ, ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ? अप्सन नम्बर कमा हेडलाइट बालेर, अप्सन नम्बर घमा हर्न बजाएर, अप्सन नम्बर घमा साइड लाइट बालेर, अप्सन नम्बर घमा माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिका सबै। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नुपर्दछ? अप्सन नम्बर कमा जेब्रा क्रसिङ, अप्सन नम्बर खमा सबवे, अप्सन नम्बर घमा आकाशे पुल, अप्सन नम्बर घमा माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिका सबै। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्दछ? अप्सन नम्बर कमा गति सीमित गर्नुपर्दछ, अप्सन नम्बर कमा सवारी रोक्नुपर्दछ, अप्सन नम्बर घमा गति बढाउनु पर्दछ, अप्सन नम्बर घमा कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क गति सीमित गर्नुपर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, आपतकालीन सवारी कुन हो? अप्सन नम्बर कमा सेतो नम्बर प्लेटका सबै सवारी, अप्सन नम्बर कमा सब वाहन दमकल र एम्बुलेन्स, अप्सन नम्बर कूटनीतिक सवारी, अप्सन नम्बर घमा हरियो नम्बर प्लेटका सवारी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख सब वाहन दमकल र एम्बुलेन्स। त्यसै गरी अर्को प्रश्न रहेको छ, आफ्नो सवारीबाट पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्दछ? अप्सन नम्बर घमा गति बढाउने, अप्सन नम्बर घमा हर्न बजाउने, अप्सन नम्बर घमा साइड नदिने, अप्सन नम्बर घमा स्लो गरी साइड दिने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ स्लो गरी साइड दिने। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, जेब्रा क्रसिङको लेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? अप्सन नम्बर कमा सेतो र कालो, अप्सन नम्बर कमा पहेँलो र सेतो, अप्सन नम्बर गमा कालो र पहेँलो, र अप्सन नम्बर गमा पहेँलो र निलो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क सेतो र कालो। त्यसै गरी अर्को प्रश्न रहेको छ, टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? अप्सन नम्बर कमा सकभरको गियरमा चलाउने, अप्सन नम्बर गमा टर्निङ अगाडि नै दुई तिन पटक हर्न बजाउने, अप्सन नम्बर कमा स्पिड कम गर्ने, अप्सन नम्बर गमा माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिको सबै। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, सवारी साधन दायाँ मोड्दा के गर्नुपर्दछ? अप्सन नम्बर कमा बायाँ साइडलाइट दिए मोड्ने, अप्सन नम्बर खमा दायाँ साइडलाइट दिए मोड्ने, अप्सन नम्बर घमा हेडलाइट बाली मोड्ने, अप्सन नम्बर घमा माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख दायाँ साइडलाइट दिए मोड्ने। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ? अप्सन नम्बर कमा स्पिडमा गाडी ल्याएर पस्ने, अप्सन नम्बर कमा सिङ्गल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, अप्सन नम्बर कमा मेन रोडको बिचमा गाडी रोक्ने, अप्सन नम्बर कमा सिङ्गल नदी पस्ने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख सिङ्गल दिई सुरक्षित गतिमा प्रवेश गर्ने।
त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ लुकिङ ग्लास कुन समयमा हेर्नु पर्दछ अप्सन नम्बर कमा ओभरटेक गर्दा मात्र हेर्ने अप्सन नम्बर खमा दायाँ अ बायाँ मोड्दा मात्र हेर्ने अप्सन नम्बर खमा ब्याक गर्दा मात्र हेर्ने अप्सन नम्बर खमा माथिका सबै अवस्थामा हेर्ने सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिका सबै अवस्थामा हेर्ने त्यसै गरी अर्को प्रश्न छ कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन अप्सन नम्बर कमा मूल सडकमा अप्सन नम्बर कमा विद्यालय र अस्पताल नजिक अप्सन नम्बर गमा ट्राफिक जाम भएको क्षेत्रमा अप्सन नम्बर घमा नारा जुलुस भएको अवस्थामा यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख विद्यालय र अस्पताल नजिक त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो अप्सन नम्बर कमा बिस्तारै चलाउने अप्सन नम्बर कमा क्याप लगाउने अप्सन नम्बर कमा ओभरटेक नगर्ने अप्सन नम्बर घमा हेलमेट लगाउने यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ हेलमेट लगाउने त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ अप्सन नम्बर कमा चक्का चिप्लाने अप्सन नम्बर खमा ब्रेक नलाग्ने अप्सन नम्बर घमा पैदल यात्रुलाई हिलो छ्यापिने अप्सन नम्बर खमा माथिका सबै यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिका सबै त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउनुहुन्छ अप्सन नम्बर कमा ब्रेक लाइटबाट अप्सन नम्बर कमा साइलेन्सर धुवा कम भएकोबाट अप्सन नम्बर घमा चालकको इसाराबाट अप्सन नम्बर घमा कुनै पनि होइन यसको सही उत्तर रहेको छ अप्सन नम्बर क ब्रेक लाइटबाट त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ दुई पाङ्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ अप्सन नम्बर कमा एकजना अप्सन नम्बर खमा दुईजना अप्सन नम्बर घमा तिनजना अप्सन नम्बर घमा सङ्ख्या तोकिएको छैन यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख दुईजना अर्को प्रश्न रहेको छ कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन अप्सन नम्बर कमा जेब्रा क्रसिङमा अप्सन नम्बर कमा अगाडि गाडीले ओभरटेक गरिरहेको अवस्थामा अप्सन नम्बर घमा कुहिरो लागेको अवस्थामा अप्सन नम्बर घमा माथिको सबै यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिको सबै त्यसै गरी अर्को प्रश्न रहेको छ मोटरसाइकल चलाउन पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्दछ अप्सन नम्बर कमा सवारीको अवस्था हेर्ने अप्सन नम्बर घमा क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने अप्सन नम्बर घमा इन्धन कति छ भनेर चेक गर्ने अप्सन नम्बर घमा माथिका सबै यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिका सबै त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन अप्सन नम्बर घमा हर्न बजाउन अप्सन नम्बर घमा ओभरटेक गर्न अप्सन नम्बर घमा तीव्र गतिमा चलाउन अप्सन नम्बर घमा माथिका सबै यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिका सबै अर्को प्रश्न यस प्रकार रहेको छ यो चिन्हले के जनाउँछ अप्सन नम्बर घमा रोक्न निषेध अप्सन नम्बर प्रवेश निषेध अप्सन नम्बर घमा उछिन्न निषेध र अप्सन नम्बर घमा हर्न निषेध उत्तर रहेको छ रोक्न निषेध अप्सन नम्बर क त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ यो चिन्हले के जनाउँछ अप्सन नम्बर घमा पार्किङ निषेध अप्सन नम्बर घमा प्रवेश निषेध अप्सन नम्बर घमा बास बस्ने ठाउँ अप्सन नम्बर घमा दाहिने मोड्न निषेध यसको सही उत्तर रहेको छ अप्सन नम्बर क पार्किङ निषेध त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ अप्सन नम्बर कमा हेडलाइट हाई र डिम गरेर अप्सन नम्बर घमा इन्जिन रेस गरेर अप्सन नम्बर घमा इन्डिकेटर बालेर अप्सन नम्बर घमा माथिको सबै यसको सही उत्तर रहेको छ अप्सन नम्बर क हेडलाइट हाई र डिम गरेर त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिक दिनुपर्दछ अप्सन नम्बर कमा दायाँबाट आउनेलाई अप्सन नम्बर घमा पछाडिबाट आउनेलाई अप्सन नम्बर घमा बायाँबाट आउनेलाई अप्सन नम्बर घमा माथिका कुनै पनि होइन यसको सही उत्तर रहेको छ दायाँबाट आउनेलाई त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ लेन अनुशासन भनेको के हो अप्सन नम्बर कमा जेब्रा क्रसिङमा रोक्ने अप्सन नम्बर कमा रातो बत्तीमा रोक्ने अप्सन नम्बर घमा आफ्नो लेनबाट मात्र सवारी चलाउने अप्सन नम्बर घमा मादक पदार्थ सेवन गर्ने यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ आफ्नो लेनबाट सवारी चलाउने त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ कुन कुन सवारीमा गति सीमित हुँदैन अप्सन नम्बर कमा दमकल एम्बुलेन्स र विशिष्ट सवारीमा अप्सन नम्बर कमा रातो नम्बर प्लेटका सवारीमा अप्सन नम्बर कमा पर्यटक सेवाको सवारीमा अप्सन नम्बर घमा कूटनीतिक सवारीमा यसको सही उत्तर रहेको छ अप्सन नम्बर क दमकल एम्बुलेन्स र विशिष्ट सवारीमा त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ यो चिन्हले के जनाउँदछ
अप्सन नम्बर कमा उठेको बाटो, अप्सन नम्बर कमा खतराजनक दबेको बाटो, अप्सन नम्बर कमा सागुरो पुल, अप्सन नम्बर कमा पहिरो झर्ने ठाउँ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, पहिरो झर्ने ठाउँ। त्यसैगरी अर्को प्रश्न यस प्रकार रहेको छ, ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्दछ? अप्सन नम्बर कमा गल्ती छैन भने जिद्दी गर्ने, अप्सन नम्बर कमा नम्रतापूर्वक गल्ती महसुस गर्ने, अप्सन नम्बर गमा ट्राफिक प्रहरीलाई छलेर भाग्ने, अप्सन नम्बर गमा गाडी छोडेर भाग्ने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, नम्रतापूर्वक गल्ती महसुस गर्ने। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? अप्सन नम्बर कमा सेतो र पहेँलो, अप्सन नम्बर कमा हरियो र पहेँलो, अप्सन नम्बर गमा निलो र पहेँलो, अप्सन नम्बर घमा कालो र पहेँलो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सेतो र पहेँलो। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकलाई के गर्नु हुँदैन? अप्सन नम्बर कमा सवारी साधनको गति बढाउन, अप्सन नम्बर घमा सिङ्गल नदी प्रवेश गर्न, अप्सन नम्बर घमा मेन रोडको बिचमा गाडी रोक्न, अप्सन नम्बर घमा माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, अग्नि नियन्त्रण यन्त्र भनेको के हो? अप्सन नम्बर कमा इन्जिन चिसो पार्न प्रयोग गरिने, अप्सन नम्बर कमा आगो बाल्न प्रयोग गरिने, अप्सन नम्बर घमा जाडोमा पाटपुर्जा हिट गर्न प्रयोग गरिने, अप्सन नम्बर घमा आगो निभाउन प्रयोग गरिने यन्त्र। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, आगो निभाउन प्रयोग गरिने यन्त्र। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुहुन्छ? अप्सन नम्बर कमा सुरक्षित तपाईँले किनारामा साइड लगाई फोन उठाउँछु र रोकेर कुरा गर्छु, अप्सन नम्बर कमा किनारामा साइड लगाई फोन उठाउँछु र हेलमेटले मोबाइल च्यापी कुरा गर्दै हिँड्छु, अप्सन नम्बर गमा सडकमै रोकिएर फोन उठाउँछु र कुरा सकेपछि फेरि आउँछु, अप्सन नम्बर घमा आवश्यकता अनुसार माथिको सबै गर्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सुरक्षित तपाईँले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? अप्सन नम्बर कमा गाडी रोक्ने, अप्सन नम्बर कमा साइड दिने, अप्सन नम्बर कमा स्पिड बढाउने, अप्सन नम्बर कमा ओभरटेक गर्ने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, साइड दिने। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, सवारी चलाउँदा के गर्नु हुँदैन? अप्सन नम्बर कमा मोबाइलमा कुरा गर्नुहुँदैन, अप्सन नम्बर खमा जथाभावी ओभरटेक गर्नु हुँदैन, अप्सन नम्बर गमा मादक पदार्थ सेवन गर्नु हुँदैन, अप्सन नम्बर घमा माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? अप्सन नम्बर कमा कार, अप्सन नम्बर कमा बस, अप्सन नम्बर गमा मोटरसाइकल, अप्सन नम्बर गमा ई रिक्सा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, मोटरसाइकल। त्यसै गरी अर्को प्रश्न रहेको छ, मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नुपर्छ? अप्सन नम्बर कमा क्लच, अप्सन नम्बर खमा हेडलाइट, अप्सन नम्बर गमा फुट ब्रेक, अप्सन नम्बर गमा माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, क्लच। त्यसै गरी अर्को प्रश्न रहेको छ, उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्दछ? अप्सन नम्बर कमा ओह्रालोमा गइरहेको सवारीले, अप्सन नम्बर खमा जसले दिए पनि हुन्छ, अप्सन नम्बर गमा उकालोमा गइरहेको सवारीलाई, अप्सन नम्बर घमा माथिका सबै। यसको सही उत्तर रहेको छ उकालोमा गइरहेको सवारीलाई। त्यसै गरी अर्को प्रश्न रहेको छ, सवारी साधन बायाँ मोड्दा के गर्नुपर्दछ? अप्सन नम्बर कमा बायाँ साइड लाइट दिए मोड्ने, अप्सन नम्बर कमा दायाँ साइड लाइट दिए मोड्ने, अप्सन नम्बर कमा हेडलाइट बाली मोड्ने, अप्सन नम्बर कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, बायाँ साइड लाइट दिए मोड्ने। त्यसै गरी अर्को प्रश्न रहेको छ, मोटरसाइकल चलाउँदा के अनिवार्य छ? अप्सन नम्बर कमा असस्मा लगाउने, अप्सन नम्बर कमा ज्याकेट लगाउने, अप्सन नम्बर घमा सेफ्टी बेल्ट लगाउने, अप्सन नम्बर घमा हेलमेट लगाउने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, हेलमेट लगाउने। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, सवारीलाई मोड्दा कुन बत्ती बाल्नु पर्दछ? अप्सन नम्बर कमा फग लाइट, अप्सन नम्बर घमा हेडलाइट, अप्सन नम्बर घमा ब्रेक लाइट, अप्सन नम्बर घमा साइड लाइट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, साइड लाइट। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन? अप्सन नम्बर कमा देख्ने शक्ति राम्रो नभएको अवस्थामा, अप्सन नम्बर कमा मदिरा सेवन गरेको अवस्थामा, अप्सन नम्बर घमा थाकिएको अवस्थामा, अप्सन नम्बर घमा माथिको सबै।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिका सबै। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, सडक पार गर्दा कसरी गर्नुपर्दछ? अप्सन नम्बर कमा दौडेर पार गर्नुपर्दछ, अप्सन नम्बर एउटै गतिमा हिँडेर पार गर्नुपर्दछ, अप्सन नम्बर गमा हिँड्दै अडिँदै गरेर, अप्सन नम्बर घमा जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्दछ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्दछ। अर्को प्रश्न रहेको छ, कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? अप्सन नम्बर कमा स्लो स्पिडमा गाडी चलाउँदा, अप्सन नम्बर कमा हाई स्पिडमा गाडी चलाउँदा, अप्सन नम्बर कमा मिडियम स्पिडमा चलाउँदा, अप्सन नम्बर कमा स्लो र मिडियम स्पिडमा चलाउँदा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ मिडियम स्पिडमा चलाउँदा। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, इलेक्ट्रिक स्कुटरले तलको मध्ये के गर्नुपर्दछ? अप्सन नम्बर कमा सवारी दर्ता गर्नुपर्दछ, अप्सन नम्बर कमा हेलमेट लगाएर मात्र लगाउनु पर्दछ, अप्सन नम्बर घमा सवारी चालक अनुमति पत्र लिनुपर्दछ, अप्सन नम्बर घमा माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै अप्सन नम्बर घ। त्यसै गरी अर्को प्रश्न रहेको छ, साइड रोड भनेको कस्तो सडक हो? अप्सन नम्बर कमा साइडको दाहिनेतिर भएको सानो सडक, अप्सन नम्बर खमा सडकको बायाँतिरको सडक, अप्सन नम्बर खमा मेन रोडको बिचको सडक, अप्सन नम्बर घमा मूल सडकबाट जोडिने सानो सडक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ मूल सडकमा जोडिने साना सडक। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नुपर्दछ? अप्सन नम्बर कमा एक गियरमा, अप्सन नम्बर कमा टप गियरमा, अप्सन नम्बर घमा जुन गियरमा ओभरटेक सुरु भएको हो त्यसैमा, अप्सन नम्बर घमा जुनसुकै मा राखे पनि हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क एक गियरमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ? अप्सन नम्बर कमा बाटोमा गरिने पार्किङ, अप्सन नम्बर कमा सवारीको लक गर्ने, अप्सन नम्बर घमा सवारीलाई न्युट्रलमा राख्ने, अप्सन नम्बर घमा उरालोमा गरिने पार्किङ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख सवारीको लक गर्ने। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, के कारणले गर्दा मोटरसाइकलको बढी दुर्घटना हुने गर्दछ? अप्सन नम्बर कमा अनियन्त्रित गतिमा चलाउँदा, अप्सन नम्बर कमा ओभर कन्फिडेन्ट हुँदा, अप्सन नम्बर घमा ट्राफिक नियमको पालना नगर्दा, अप्सन नम्बर घमा माथिको सबै। यसको सही उत्तर रहेको छ माथिको सबै। त्यसै गरी अर्को प्रश्न रहेको छ, सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ? अप्सन नम्बर कमा कालो, अप्सन नम्बर खमा रातो, अप्सन नम्बर खमा पहेँलो, अप्सन नम्बर घमा रा सेतो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग पहेँलो। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो? अप्सन नम्बर कमा इन्जिन, अप्सन नम्बर कमा डिस्प्याड, अप्सन नम्बर गमा चेन स्प्रोकेट, अप्सन नम्बर गमा क्लच प्लेट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क इन्जिन। अर्को प्रश्न रहेको छ, सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्छ? अप्सन नम्बर कमा अगाडिको सवारी कता जाँदैछ हेर्ने, अप्सन नम्बर कमा आफ्नो पछाडिको सवारी गति हेर्ने, अप्सन नम्बर गमा सकभर आफ्नो लेनमा सवारी। त्यसै गरी अर्को अप्सन रहेको छ माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिको सबै। त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? अप्सन नम्बर कमा आफ्नो गाडीको गति बढाउन, अप्सन नम्बर कमा हर्न बजाउन, अप्सन नम्बर कमा आफ्नो सवारी स्लो नगरी साइड दिन, अप्सन नम्बर घमा माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिको सबै। त्यसै गरी अर्को प्रश्न रहेको छ, मोटरसाइकलको मुख्य काम के हो? अप्सन नम्बर कमा सरसामान बोक्ने, अप्सन नम्बर खमा छिटो स्थरित यात्रा गर्ने, अप्सन नम्बर खमा यात्रा ओसार्ने, अप्सन नम्बर घमा माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख छिटो छरितो यात्रा गर्ने। त्यसै गरी अर्को प्रश्न रहेको छ, सवारी आगमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो? अप्सन नम्बर कमा यातायात व्यवस्था विभाग, अप्सन नम्बर खमा ट्राफिक प्रहरी, अप्सन नम्बर घमा कर ख दुवै, अप्सन नम्बर घमा कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग कर ख दुवै। त्यसै गरी अर्को प्रश्न रहेको छ, पानीमा चक्क डुबेमा कुन गियरमा चलाउनु पर्दछ? अप्सन नम्बर कमा एक गियरमा, अप्सन नम्बर कमा दुई गियरमा, अप्सन नम्बर कमा ब्याक गियरमा, अप्सन नम्बर कमा तिन नम्बर गियरमा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क एक गियरमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, हर्नको प्रयोग कसरी गर्नुपर्दछ? अप्सन नम्बर कमा नब्बै नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने, अप्सन नम्बर कमा हर्न धेरै बजाइमा ब्याट्री सकिने हुँदा
थोरे बजाउने अप्सन नम्बर कमा हर्न बजाउँदै कुदाउने अप्सन नम्बर कमा हर्न बजाउँदै नबजाउने यसको सही उत्तर रहेको छ अप्सन नम्बर क नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन अप्सन नम्बर कमा स्कुले विद्यार्थीहरूलाई अप्सन नम्बर कमा शारीरिक अशक्तलाई अप्सन नम्बर गमा बुढाबुढीलाई अप्सन नम्बर घमा निजी सवारीलाई यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ निजी सवारीलाई त्यसै गरी अर्को प्रश्न रहेको छ तपाईँको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ अप्सन नम्बर कमा गाडी रोक्ने अप्सन नम्बर कमा साइड दिने अप्सन नम्बर घमा स्पिड बढाउने अप्सन नम्बर घमा ओभरटेक गर्ने यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख साइड दिने त्यसै गरी अर्को प्रश्न रहेको छ सार्वजनिक सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ अप्सन नम्बर कमा 15 जनाले अप्सन नम्बर खमा 20 जनाले अप्सन नम्बर घमा 30 जनाले र अप्सन नम्बर घमा सिट सङ्ख्या बराबर यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ सिट सङ्ख्या बराबर त्यसै गरी अर्को प्रश्न छ कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसमा दूरी बढी राख्नुपर्दछ अप्सन नम्बर कमा सवारी भएको बेलामा अप्सन नम्बर खमा पानी नपरेको बेलामा अप्सन नम्बर घमा घाम लागेको बेलामा अप्सन नम्बर घमा हुसु र कुहिरो लागेको बेलामा यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ हुसु र कुहिरो लागेको बेलामा त्यसै गरी अर्को प्रश्न छ भिआइबी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्दछ अप्सन नम्बर घमा रोकेर साइड दिने अप्सन नम्बर घमा हर्न बजाउने अप्सन नम्बर घमा गाडी स्लो गर्ने अप्सन नम्बर घमा माथिको सवारी यसको सही उत्तर रहेको छ अप्सन नम्बर क रोकेर साइड दिने अर्को प्रश्न छ तलको मध्ये कुन सवारी सडकमा घुट्नु हुँदैन अप्सन नम्बर घमा रेल अप्सन नम्बर खमा प्लेन अप्सन नम्बर घमा पानी जहाज अप्सन नम्बर माथि कुनै यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिको सबै त्यसै गरी अर्को प्रश्न छ लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन अप्सन नम्बर कमा ओभरटेक गर्दा अप्सन नम्बर कमा ब्याक गर्दा अप्सन नम्बर कमा दायाँ बायाँ मर्दा अप्सन नम्बर घमा जेब्रा क्रसिङ गर्दा यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ जेब्रा क्रसिङ गर्दा त्यसै गरी अर्को प्रश्न छ सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्दछ अप्सन नम्बर कमा सवारीको अवस्था अप्सन नम्बर कमा इन्धन अप्सन नम्बर गमा क्लच र एक्सलेटर अप्सन नम्बर घमा माथिको सबै यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिको सबै हस् त साथीहरू यो बाइक र स्कुटरको लाइसेन्सका लागि लिखित परिचयमा सोधिने प्रश्नहरू प्राय यस्तै यस्तै हुन् यदि तपाईँहरूले यो भिडियोले अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँलाई यो लिखित परीक्षामा धेरैभन्दा धेरै सहयोग पुग्नेछ सम्भवतः यति तपाईँहरूले याद गर्नुभयो भने चाहिँ तपाईँहरूले लिखित परीक्षा पास पनि गर्न सक्नुहुनेछ फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने नै छु आजको लागि भने यति नै छ।